र अहिले हामी चाहिँ यहाँ हाम्रो पोलिङ स्टेसन आइपुग्यौँ यहाँ भन्ज्याङडाँडामा गभर्मेन्ट प्राइमेरी स्कुल हो यो एकदम यो राम्रो जग्गा रहेछ एकदम बसेको जग्गा खुल्ला जग्गा ठुलो पो रहेछ त नि प्रोफाइल त कति ठुलो रहेछ गुड मर्निङ नमस्ते र म चाहिँ अहिले आफ्नो पोलिङ स्टेसनमै छु यहाँ पोलिङ स्टेसनतर्फ जाँदैछु अब हाम्रो लगभग आधा घन्टा बादमा मक पोल स्टार्ट हुन्छ र गएर हामी सबै एरेन्ज गर्नेछौँ र यो मङ्गलबारी जुन रेसी रोडमा पर्छ मङ्गलबारी मुनि रोडको छेउमा छ भन्ज्याङडाँडा प्राइमेरी स्कुल र यसरी हामी बिहानै उठ्नुपर्ने हुन्छ उठेर यहाँ आफ्नो जुन कार्यहरू गर्नुपर्ने हुन्छ बिहानै उठेर आफ्नो कामहरू जिम्मा जिम्मेवारीहरू निभाउनु पर्ने हुन्छ Thank you.
साथी भाइहरु पनि उठ्नु हुँदै होला नि सर हजुर हजुर यहाँ घाम पनि अहिले हाम्रो सूर्यदेव घाम पनि यसरी निस्किनु हुँदै यति सुन्दर यहाँ दृश्य म तपाईँहरूलाई जुम गरेर देखाउँछु बिहानै यहाँ भन्ज्याङ स्कुलको ग्राउन्डबाट मैले यो लिएको तस्विर हो हाम्रो पोलिङ स्टेसन चाहिँ यसरी सेटअप छ है एउटा कम्पार्टमेन्ट त हजुर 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 एउटा कम्पार्टमेन्ट चाहिँ यतापट्टि ग्राम पञ्चायत उद्योग जिल्ला यतापट्टि पोलिङ एजेन्ट उहाँहरूलाई याद छ तपाईँको लन्च त गर्नु पऱ्यो नि सर टाइम अब भएपछि त लन्च त गर्नु पऱ्यो नि हामी फेरि जब खाली हुँदाखेरि निस्केको हो रसमा पनि होइन हो मान्छेहरू खाली खाली हजुर हजुर के पुगेन रहेछ सर अरूको चाहिँ गडबड रहेछ भन्नुभएको हाम्रो सजिलो सजिलै प्रकारले भयो नि सर सजिलो सजिलो त्यस्तो भिडभाड पनि साह्रै पनि भएन सर हजुर हजुर हाम्रो चाहिँ भक्सै राम्रै भयो बिक्री पनि राम्रो हुँदो रहेछ मोमो बिक्री अहिले भर्खरै उठेँ हिजो म इलेक्सन ड्युटी सकेर सबै इभिएम मेसिनहरू सबै जिम्मा दिएर राति म घर आइपुग्दाखेरि लगभग 2:30 बजेको थियो र हात खुट्टाहरू मुखहरू धोएर सुत्दाखेरि 3 बजी चाहिँ म सुतेको अनि अहिले भर्खर अब अहिले 11 बज्दैछ म अहिले भर्खरै उठेँ र यसरी इलेक्सन हाम्रो राम्रै भयो दुःख सुख योसँग मेरो 3rd time हो र 3 पल्ट एउटा नयाँ एक्सपिरियन्स भयो यसपालिको पनि हाम्रो सबै टिम मेम्बरहरू एकदमै राम्रो हुनुहुन्थ्यो सबैजनासँग यसरी भेट्ने चिनिने मौका पायो र अनि यसरी नै 2022 पञ्चायत चुनाव यसरी ड्युटी गरियो र अनि र यो मेरो जुन ब्लग मैले यो हिजोदेखि जुन बनाउनु स्टार्ट गरेको आज म अन्त गर्दैछु सबैजनालाई बाई बाई